माओवादीलाई जनयुद्ध भनेर संयुक्त राष्ट्रसङ्घको कुनै दस्तावेजमा छैन, यो ठोक्का दिन्छु। अङ्ग्रेजीमा चाहिँ सो कल्ड जनयुद्ध लेखेको थियो है, नेपालीमा चाहिँ तथाकथित जनयुद्ध उल्था गरेको थियो क्या, तथाकथित लेखेको थियो। मैले त्यही उठाएँ, जङ्गलको राजा शेर किन भयो त भन्दा त्यो हिंसक भएर भयो, खरायो कहिले राजा भएको छैन नि, भएको छैन, त हिंसक होइन, अरूलाई कुनै किसिमले पीडा दिने या हानि पुर्याउने कामलाई पनि हिंसा भन्दो रहेछ नेपाली शब्दकोशले। त एउटा असाध्यै महत्त्वपूर्ण संवादका लागि रहेका छौँ चिरपरिचित व्यक्तित्व प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ, राजनीतिक विश्लेषक लेखक पनि हुनुहुन्छ, विभिन्न सन्दर्भमा केन्द्रित रहेर डाक्टरसँग संवाद गरेछौँ। डाक्टर स्वागत छ हजुरलाई। धन्यवाद डाक्टर। अब तपाईँले खास गरी त यो मधेस आन्दोलनमा त पिएचडी नै गर्नुभयो, तर यो जनयुद्धलाई पनि जसलाई माओवादीले जनयुद्ध भन्छ यसका बारेमा एकदम गहिरोसँग अध्ययन भएको विश्लेषण गर्ने क्षमता भएको नेपालका थोरै व्यक्तिमध्ये डाक्टर विजय मिश्र एकजना पर्नुहुन्छ। तपाईँले त प्रचण्ड कुनै दिन जेल जान्छन् भनेर पनि एक खालले ठोकुवा पनि गर्नुभएको छ, र त्यही विषयलाई हुन त सत्यनिरूपण तथा मेलमिलापको यो टिआरसी पनि पारित भइसक्यो, तर पनि फेरि यसका बाछिटाहरू चाहिँ छन्। अहिले संसदको दृश्य हजुरले देख्नु भएको छ, हिंसा भन्ने शब्दलाई लिएर खास गरी एमाले र माओवादीका सांसदहरू भिडिराखेका छन्। हिंसा भन्ने शब्द सुन्ने बित्तिकै यसरी तिल मिलाउँछन् माओवादीका नेताहरू सांसदहरू र देशैभरि तरङ्ग जाँदो रहेछ, यो चेलाई कसरी हेरिरहनु भएको छ लाग्छ पछिल्लो परिवेशलाई? औल्टोले झोसेको कुकुर बिजुली देख्दा तर्सिन्छ, बिजुली चट्याङ आउँदा तर्सिन्छ भन्छन् नि, त्यस्तै हो हिंसा भने चाहिँ उनीहरू त हिंसा गरेर आएको हो नि त। अब हिंसा गरेर आएको भएकोले उनीहरूले त्यो कुरा उठाइदियो भने काहीँ फेरि त स्थापित भएर म त जेल पर्छ कि भनेर डर लागेको हो, तर उनीहरूले त्यहाँनिर जेल पार्न पाइँदैन भनेर टिआरसी विधेयक पास भएको छैन, 100%लाई 25% झारेको मात्रै छन्, त्यति मात्रै हो भनेपछि एक दिन भए पनि जानु त पर्छ नि जेल। 20 वर्ष ज्यानको हत्या केस के हो, 20 वर्ष जेल, 5 वर्ष जानु पऱ्यो नि। आफैले गोली हानेको होला प्रचण्डले, नहानेको होला, तर हान्न दुर्सान गरेको भनेर अथवा उकासेको भनेर कम्तीमा 10 वर्ष जेल होला नि त। 10 वर्ष भनेको त 2.5 वर्ष भएन, भनेपछि 2 वर्ष 1 वर्ष भनेपछि केही न केही त जानुपर्छ भन्ने कुरा आयो नि त, होइन? अब त्यसो भएपछि मैले त्यो तर्कले तपाईँलाई जेल जान्छन् भनेको हेर्नुहोस् हजुर। अब त्यो प्रमाण पनि छ, मैले के भन्दैछु भनेदेखि टिआरसी विधेयक पनि सरर पढेँ, दोस्रो देशले उसले गरेर अहिले पनि स्वागत पनि गर्यो अमेरिका लगायतले, तर त्यहाँ के छ व्यक्तिगत स्वतन्त्रता कुरा छ है, त्यही खालि त्यसको के नै कैदको अवधि घटाएको मात्रै अलि आपत्ति कुरा हो, अरू शब्दहरूमा त्यहाँनिर अहिले पनि आश छ पीडितहरूलाई, पीडकहरूमाथि कारवाही गर्नलाई आश छ, त्यसले गर्दा त्यसमा हामीले अलि हतोत्साहित हुनु हुँदैन। तर जहाँसम्म संसदभित्र जुन उठ्यो नि हिंसाको कुरा, हिंसा गरेकै हो भनेर 100% सही भनेकै हुन् हाम्रो भट्टराईजीले अथवा योगेश भट्टराई, सुरुमा योगेश भट्टराईबाट उठ्यो, पछि एक दुई दिन बहसै भयो नि, अरूले बोले उनले गरे उनले गरे। तपाईँलाई म सबभन्दा पहिले कुरा कहाँबाट सुरु गर्छु भनेको नि, फर्स्टमा माओवादीलाई जनयुद्ध भनेर संयुक्त राष्ट्रसङ्घको कुनै दस्तावेजमा छैन, यो ठोक्का दिन्छु म, किनभने मैसँग घटना भएको छ क्या। विराटनगरमा यो जब अन्मिनी आयो नि त्यतिखेर, यो संयुक्त राष्ट्रसङ्घको विभिन्न विङ्सहरू यहाँ आयो नि, विराटनगरमा हामी यो कामको लागि आएको भनेर एउटा पूर्वाञ्चल भरिको भेला गराएको थियो, यताबाट गएर टोली गएर युएनको, त्यतिखेर म पनि त्यहाँ प्राध्यापक भएकै पत्रकार भएर त्यहाँ मलाई बोलाएको थियो, त्यहाँ न्यायाधीश तेजबहादुर कार्की हुन्थ्यो नि, त्यहाँ तपाईँलाई थाहा छ, उहाँ पनि त्यहाँ आउनुभयो, त्यहाँ जिल्ला न्यायाधीश हुन्थ्यो उहाँ त्यतिखेर। त्यो कार्यक्रममा यसो बाँडेको जुन डकुमेन्ट थियो, बुलेट के अरे बुकलेट थियो, विराटनगर मेरो घर त्यसमा छ अहिले पनि, त्यो बुकलेटमा आधा अङ्ग्रेजीमा थियो, त्यसैलाई उल्था गरेर नेपालीमा पनि थियो है, नेपाली अङ्ग्रेजीमा चाहिँ सो कल्ड जनयुद्ध लेखेको थियो है, नेपालीमा चाहिँ तथाकथित जनयुद्ध उल्था गरेको थियो क्या, तथाकथित लेखेको थियो, मैले त्यही उठाएँ। अनि मैले के भने भनेदेखि, तपाईँहरू त विदेशी संस्था हो यहाँ आउनुभएको, यो सो कल्ड लेखेको त ठिकै हो, नेपालीमा चाहिँ उनीहरूको शब्दमा भनेर जनयुद्ध लेखिदिएको हुन्थ्यो, तथाकथित भन्ने बित्तिकै हामीलाई चाहिँ त्यो निगेटिभ सेन्स लाग्छ, अनि तपाईँ अहिले नै तथाकथित भन्नुहुन्छ भने अनि माओवादी कसरी आउला शान्तिवार्तामा अथवा प्रक्रियामा कसरी आउँछ? त्यसैले यसलाई चाहिँ तपाईँ सो कल्ड जनयुद्ध भन्दाखेरि नेपालीमा उनीहरूको शब्दमा जनयुद्ध भनेर लेखिदिनु होला भनेर मैले सुझाव दिएँ। त्यहाँ हेर्नुहोस् म जति त्यतिखेर उकालत गरेको थिएँ मलाई आफैले, अनि खाजा खाने बेलामा हाम्रो तेजबहादुर न्यायाधीश सरले के भन्नुभयो, म पहिले सिरा पनि न्यायाधीश हुन्थ्यो, त्यही भएर चिन्नु भएको थियो, सिरा हुँदा पनि चिन्जानु भएको, उता पनि चेन्ज जानुभएको, त्यसैपछि उहाँले के भन्नुभयो भने, विजयजी तपाईँले ठिक कुरा उठाउनु भयो, त्यो शब्दको यिनीहरूले त अब कल्ला उल्था गर्नु दिए, तथाकथित भनेर लेखिदिए, सो कल्डको यता तथाकथित, त्यो सामान्य
त त्यही नै हुने भयो. तर त्यो तथाकथित किन लेखी भनेर प्रचण्डले मात्रै होइन कि प्रचण्डको आउरे भाउरे न सब कसैले बोलेको छैन अहिलेसम्म. मैले बोलेको पहिलोपल्ट मेरो हेर्नु चाहिँ त्यो युएनको कुरा गर्नुभएको युएनले त्यसरी लेखा थियो तथाकथित जनयुद्ध हो सो कसैले पनि स्वीकारेको छैन. नेपालको संविधानले पनि जनयुद्ध भनेर स्वीकार्दैन. संयुक्त राष्ट्रसङ्घले पनि जनयुद्ध भनेर स्वीकार्दैन. र अस्ति टिआरसी विधेयक पास भइसके पछाडि युएनले खुसी व्यक्त गरेर अब नेपालमा हिंसा हुँदैन होला भनेको छ. अब हिंसा हुँदैन भन्नुको अर्थ त हिजो हिंसा भएको थियो भन्ने कुराको स्वीकारोक्ति पनि होला नि कि के हो डाक्टर साहब. त्यही भएर अनि अहिले किन उफ्रेका माओवादीहरू यसरी उनीहरूले अब केही बोली छैन के भन्छ केही न केही त बोल्नु पऱ्यो नि त. दम्ब छ क्या अलिकति के कहिले काहीँ के हुन्छ नि निम्न आँटेको बत्ती कहिले काहीँ भुलुक्क जम्छ नि त्यो आक्रोश पोख्न आँटेकोले. यसले गर्दा के देखेको छ भने नि यिनीहरूको बानी अझै छुटेको रहेछ भनेर विश्लेषण गर्छ कि विदेशीहरूले. विदेशीहरूले प्रमाणित गरिदिए त्यो विज्ञप्ति निकालेर के गरेको तिमीहरू हिंसक नै हो भने देखाइदिएको हो नि त. तिमीहरू चाहिँ तिमीहरूले हिंसाको विरोध गर्दैछौ तिमीहरू हिंसक नै हो होइन. अब त योगेश भट्टराईलाई जनकारवाही गर्ने भनेर खोइ कुन अर्को माओवादीले निकालिसक्यो नि त. यही माओवादी त होइन त्यही टुक्रेको सानो एउटा टुक्रो कुन माओवादी हो. योगेश भट्टराईलाई अब जिल्ला प्रवेश निषेध जनकारवाही भाटे कारवाही लेखेर पो विज्ञप्ति जारी गरिरहेको छ. यो चाहिँ हिंसा हो कि होइन फेरि. अब यो हिंसा त बहुआयामिक रूपमा जाने भयो नि डाक्टर साहब यहाँनिर त. योगेश भट्टराईले त्यहीँ भनिदिनु भयो एउटा सांसदलाई हुटिङ गरेर बोल्न नदिनु पनि हिंसा हो भने त्यही भनेनन्. ती तीभित्र त उनीहरूले हिंसा गरे त्यो हो नि त. हिंसाको विभिन्न तहहरू हुन्छ होइन. म तपाईँलाई बताइदिन्छु म कलेजमा कन्फ्लिक्ट पिस एन्ड डेभलपमेन्ट भन्ने टपिक पढाउँछु हेर्नुहोस् कन्फ्लिक्ट पिस एन्ड डेभलपमेन्ट पढाउँछु. अब नेपालको कन्फ्लिक्टलाई कसरी पिसमा रूपान्तरण गर्ने भनेपछि हामीले कन्फ्लिक्टको परिमार्जन जुन हुन्छ नि त कन्फ्लिक्टलाई रूपान्तरण कसरी द्वन्द्व रूपान्तरण भन्ने प्रक्रियाहरू के हो भनेर हामी पढाउँछौँ. जतिखेर त्यो त्यहाँ घटना भइरहेको थियो योगेशजीले बोल्दै हुनुहुन्थ्यो उनीहरूले प्रतिवाद गर्दै थिए त्यो बिचारा अरू त यसो बुझेन होला भने त देवेन्द्र भट्टराई भन्ने के देवेन्द्र पौडेल पौडेल भन्नेले पनि त्यो कुरा गरेको देखेपछि मैले भने ओहो देवेन्द्र पौडेल शिक्षामन्त्री पनि के भएको थियो जस्तो लागेको थियो. अनि शिक्षामन्त्रीले डिक्सनरी पल्टाएर हेर मैले त अनि डिक्सनरी पनि मैले डिक्सनरीकै हालिदिएँ हिंसा भनेको के हो अर्थ हेर्नुहोस् भनेर जुन नेपालको सरकारको अथेन्टिक जुन छ शब्दकोश छ त्यसमा हिंसा भनेको के हो भनेर मैले फेसबुकै हालिदिएँ होइन. किनभने तिमीहरूले पढ भनेर तिमीले के घरको स्पेलिङ कसैले घे आर घर भनेर मिल्छ नि मिल्न त घे एआर घर भन्यो भने त मिल्यो हेर्दा हेर्दा. तर घे भन्ने कुनै शब्द हुन्छ त्यो घरको स्पेलिङ कसैले घे आर भने जस्तै हिंसाको उनले आफ्नै परिभाषा लगाइरहेछन् माओवादीहरूले. त्यसैले माओवादीले पनि हिंसा गरेको हुन् तर यहाँ है यहाँ कुरा के छ भने माओवादीले मात्रै होइन शक्तिमा पुग्नको लागि जसले पनि हिंसा गरेको छ फेरि यहाँ त्यो पनि छ. फेरि हेर्नु एउटा एउटा जोगीलाई कसैले सोधेको थियो तपाईँलाई बताइदिन्छु तपाईँ सत्तामा जान मन रहर लाग्दैन भनेर भनेको थियो क्या उसलाई. अनि सत्तामा जानलाई शक्ति चाहिन्छ शक्ति प्राप्त गर्नलाई हिंसक बन्नुपर्छ. जङ्गलको राजा शेर किन भयो त भन्दा त्यो हिंसक भएर भयो. खरायो कहिले राजा भएको छैन नि किन त हिंसक होइन. त्यसैले त्यो शेर किन भयो भने त हिंसक हो. त्यसैले मैले सत्तामा जान शक्ति चाहिन्छ शक्ति जाने मैले हिंसा गर्नुपर्छ. त्यसै जुन जसको पनि पार्टीको ब्याकग्राउन्ड हेर्नुभयो भने धेरै जसो 99% पार्टीको ब्याकग्राउन्ड के छ भने हिंसा नै छ. त्यसैले हिंसा त तिमीले पनि गरेछ उसले पनि गरेछ उसले पनि गरेछ तर तिमीले मलाई हिंसक भन्न पाउँदैन भन्छौ भने त्यो चाहिँ तिम्रो गलत हो. त्यो घमण्डी हो त्यो के अरे अहम्ता हो. तर त्यो चाहिँ के भने अहिले पनि म आई एम द स्टेट भन्ने चलन नेपाली ग्रामरलाई तिमीहरूले आफ्नो किसिमले परिभाषित गर्न पाउँछौ र यो पाउँदैन. डाक्टर साहबले हालिदिनु भएको रहेछ हिंसा भनेपछि यहाँ ठ्याक्कै म त्यही हेर्दै थिएँ प्राणीको ज्यान लिने वा काटमार गर्ने काम हत्या बध अरूलाई कुनै किसिमबाट पीडा दिने या हानि पुर्याउने काम हो. अरूलाई कुनै किसिमले पीडा दिने हानि पुर्याउने कामलाई पनि हिंसा भन्दो रहेछ नेपाली शब्दकोशले त भने हिंसा गरे त्यही गरे एउटा सांसद बोलिरहेको नियम आपत्ति गरे होइन त्यही हिंसा गरे. अनि एउटा मान्छेले संसदमा बोलेकै कारणलाई तँलाई गाउँ छिर्न दिन्न भाटे कारवाही गर्छु ठोक्छु भनेर विज्ञप्ति जारी अर्को हिंसा गर्यो. त्यो त हिंसा हो त्यो विज्ञप्ति पनि हिंसा हो. अनि पहिला पहिलामा हिंसा गरेर अनि हामीलाई हिंसा गरे भन्ने भनेर फेरि ब्रुको उभिरहेको छ हो. त त्यस्तोलाई चाहिँ कारवाही नगर्ने हेर्नु सब यहाँनिर. अनि कसलाई कारवाही गर्ने भन्दाखेरि दुर्गा प्रसाईलाई कारवाही गर्ने भन्छन् बालेन शाहलाई कारवाही गर्ने भन्छन् हेर्नुहोस् है त. अब यहाँ के चाहिँ हिँड्छ भनेदेखि तपाईँले त्यसो त्यत्रो ठुल्ठुलो मान्छे नै मारेर आउनेले हिंसा गरेको त यहाँ भन्न पत्याउनु दिँदैन मान्छेले भन्नु. अब तपाईँले बालेन शाहले त मान्छे मारेको छैन नि त दुर्गा प्रसाईले त मान्छे मारेको छैन नि त. मान्छे मारेर आउने माओवादीलाई हिंसा भन्न दिँदैन यहाँनिर मान्छेले. फेरि 17,000 मान्छे मरे ल युद्ध र दुईवटा पक्षका बिचमा भएका कुराको कुरा भएन तर जो युद्धसँग
सम्बन्धित नै थिएनन्, हजारौँ मान्छेहरू त्यसरी मारिएको छ, बेपत्ता बनाएको छ, भाटे कारवाही गरिएको छ, त्यो हिंसा हो कि होइन? अनि तैँले यसरी हिंसा गरिस्, तिमीहरूले त्यो बेला हिंसा नगरेको भए अहिले यस्तो हुन्थ्यो भनेर उद्धरण गरेर बोल्न पनि नपाइने, अनि त्यहाँ तिन बित्ता उफ्रिनु पऱ्यो। राष्ट्रिय स्वतन्त्र पार्टी एकजना डाक्टर सांसद हुन्छ नि, उहाँले 17,000+2 भनेर त्यो बाल के अरे बालकुमारीको घटनामा लेखेको थियो नि त, त्यो कस्तो एग्रेसिभ भएर बोले। अनि मैले भने तपाईँले अर्धसत्य बोल्नु है तोसिमाजी भने, किनभनेदेखि 5,000 मात्रै बाबुले जिम्मा ल्याएको छ नि प्रचण्डले, 5,002 गरिदिएको चाहिँ हुन्थ्यो फेरि, म त्यसलाई पनि सपोर्ट गर्थेँ क्या, किनभने उसले आफ्नो 5,000 जिम्मा लिएकै हो नि त, मुद्दा छ अदालतमा, बोलेको छ, रेकर्ड आइरहेछ। भने 5,000 मारेको जिम्मा लिने मान्छे हिंसक हो कि होइन त? शेरले पनि 5,000 मारेको हुँदैन त्यस्तो लाग्छ मलाई त, बुढेसकालसम्म टोटल जोड्दाखेरि एउटा सिङ्गलले पनि त्यति मार्दैन कि जस्तो लाग्छ। जिम्मा लिएका छन्, 5,000 मान्छे मारेको जिम्मा म लिन्छु भनेर पुष्पकमल दाहालले त सार्वजनिक अभिव्यक्ति दिएका छन्, त्यो हिंसा हो कि होइन? त्यो हिंसा भन्दा अझ माथि के हुन्छ भने महाहिंसा हो कि जस्तो लाग्छ, क्रूर हिंसा हुन्छ नि त्यसलाई, अलिकति शब्द के प्रयोग गर्ने भने हुन्छ नि, त्यो जघन्य हत्या गरेको भन्दाखेरि त्यो नराखौँ न, स्वेच्छाचारी हत्या राखिदिउँ भने त्यही भन्ने मान्छे प्रचण्ड होइन। यस्तो यस्तो चिजहरू सुन्दाखेरि उनीहरूलाई कन्सिरी चाहिँ किन थाहा छ भनेको, त्यो कहिलेकाहीँ चोरको खुट्टा काट्छु भन्दा ठ्याक्क चोरले खुट्टा उठाउँछ भन्छ नि, त्यस्तै भाव राख्छ त्यो भएको हो। तर उसले के भन्छ थाहा छ, तपाईँहरूले पनि झापा काण्ड गरे हो नि, तपाईँहरूले पनि पहिले सशस्त्र काङ्ग्रेसलाई तपाईँले पनि सशस्त्र आन्दोलन गरे हो नि, सबैले गरेको मैले पनि गरेँ, तैँले मारिस् म पनि मार्नुपर्छ भन्ने खालको हेर्नु त हो त्यो हुन्छ। त तिमीहरूले एकजना दुईजना मारे, हामीले गुना 5,000 पुर्याइदियौँ भन्ने खालको भयो नि त भन्नु त। भनेपछि के हो तपाईँले हेर्दाखेरि समग्रमा हेर्दाखेरि के देख्छ भने, हत्या हिंसा गर्ने क्रममा हुन त राजनीतिमा के छ भनेदेखि, जसले हिंसा गर्छ ऊ सत्तामा पुग्यो भने सबै हिंसा उसको मिना हुन्छ क्या। सो यो पोलिटिक्स राज पोलिटिक्स साइन्सले त्यही भन्छ, जुनसुकै माध्यमबाट तपाईँ सत्तामा पुग्नुहोस् पुगिसकेपछि त्यो हिंसा सबै मिना हुन्छ। दरबार हत्याकाण्डको अहिले कार्टुन आइरहेको छ नि गाई जत्रको, हेर्नुहोस् त गिरिजा प्रसाद कोइराला भनेर एउटा रोल खेल्दै थियो नि यिनीहरू मान्छेले, के गर्नु भटाटटर गरेर त मिलाइहाले भनेर त्यहाँ भनेको छ नि, सत्य कुरा भनिरहेको छ नि त्यहाँनिर। हेर्नु त यसपालिको गाई जात्रा हेर्दा के देखिन्छ भनेदेखि, त्यो हिंसाको कुरा पनि त्यहाँनिर आएको छ। हेर्नुहोस् जहाँ पनि त्यो हिंसा देख्दा के देखिन्छ भनेदेखि, यो हिंसाको कुरा त उठ्नु ठिकै हो, तर अब हिंसाले गर्दाखेरि उसलाई के भने डिफेन्समा गयो है माओवादीहरू भन्ने कुरा देख्यो। पहिले माओवादी आक्रमक हुन्थे, यसपालि चाहिँ डिफेन्समा गएको छ। भनेपछि अब डिफेन्समा जानु मतलब के हो थाहा छ, मैले तपाईँलाई घटना सुनाउँछु। शेर जङ्गलको राजा किन भयो भने ऊ आक्रमक हुन्छ, त्यही भएर जङ्गलको राजा भयो। डिफेन्समा जानु भनेको हात्ती, हात्ती जहिले पनि डिफेन्समा बस्छ अरे क्या, त्यही भएर कहिले राजा हुँदैन। त्यसैले अब माओवादी डिफेन्समा गयो, किन्तु प्रतिवाद गर्दैछ, यसको मतलब अब उनीहरू सत्तामा जाने कुरा हरायो। बिस्तारै सेयर बजारको भाउ घट्दै, जस्तो उनीहरू पनि घट्दै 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 गएर एक दिन प्रचण्डले जेल जानुपर्छ। उसलाई मैले फकाउन के भन्छ थाहा छ, अरू सबै जेल गर प्रधानमन्त्री भए, तपाईँ जेल जानुभएको छैन, आम जनता भन्दैछन् एकपल्ट तपाईँ जानुहोस् न, कम्तीमा अरू जेल गरेर गएँ म चाहिँ जेल पहिले प्रधानमन्त्री भएर जेल गएँ कम गरेँ मैले भनेर पनि भन्न पाइन्छ। अरू जेल गएर प्रधानमन्त्री भने प्रचण्ड प्रधानमन्त्री भएर जेल जान्छन्, हो यो यो फेरि डाक्टरको सदाबार घोषणा छ, यसमा तपाईँ अविचलित अटुट अविच्छिन्न रूपमा लागिरहनु भएको छ। नेपालको सर्वोच्च अदालतले खुट्टा कमाएन भने, नेपालको सर्वोच्च अदालतको यसमा बिक्री भएन भने यो त हुन्छ हुन्छ। प्रधानमन्त्री भएर जेल जाने प्रधानमन्त्रीको नाम के हो भनेर लोकसेवामा आउँदा श्री पुष्पकमल दाहाल भनेर लेखिन्छ इन्द्रराज साहब, कन्फर्म कन्फर्म। त्यसो योगेश भट्टराईले भनेको कुरा ठिकै थियो इन्द्रराज साहब, मैले योगेश भट्टराईले त्यतिखेर त मैले के गरेको थिएँ, त्यो तपाईँ उसले भनिरहेको थिएँ नि, त्यो भन्ने बित्तिकै मैले एक ठाउँमा त्यो यसो मिडियामा गएर मैले बोलेँ। मैले के भने, अरू कुरा योगेश भट्टराईको इतिहास वर्तमान भविष्य मतलब भएन, तर यो कुरामा हिंसाको शब्दको बरु ज्ञान त्योभित्र देवेन्द्र पौडेल भन्दा योगेश भट्टराईलाई बढी रहेछ, किन हामी त एकाडेमी कुरा गर्नुपऱ्यो नि त। उनीहरूको जत्थालाई नै कस्तो रहेछ भनेदेखि, घे आर घर भनेपछि अँ घे घरै होला भनेर, नजिमियोका कहना है इसी सहरमे रहना है, बिल्ली खा गई हात्तीको हाँजी हाँजी कर्ना भने जस्तो भयो क्या त्यहाँ। किन कसैले हो किन तपाईँले यही सहरमा बस्नु छ भने कसैले भन्छ ए बिरालोले हात्ती खायो हो कि होइन, हो हजुर खायो भने जस्तो, माओवादीलाई माओवादी पार्टीमै बस्नु छ नि त त्यहाँ, हो त्यहाँ तिनीहरूलाई। अनि अब देवेन्द्र पौडेलले भनेको छ, त्यहाँ सचेतकले भनेको छ यो शब्द हटा भने, अनि सबैले भन्नु भएन, अनि हटा हटा भन्नु पऱ्यो, त्यो त्यो चाहिँ के अरे उनीहरू पार्टीको चोचोमा मोचो मिलाएकै मात्रै हुन्, तर तिनीहरूको नाइकेहरू जो छन् अगुवा पार्टीको अगुवाहरू, तिनीहरू चाहिँ ग्रामेटिकल चाहिँ भुस्कोले रहेछन्, भुस्कोल विद्यार्थीको गत्तामोट भन्ने हुन्छ क्या, हामी भन्थ्यो पहिले। यिनीहरूको हेर्दाखेरि मोटै छन् नि त हाम्रो के अरे
देवेन्द्र राज पौडेलजी, तर देवेन्द्र राज पौडेलको बारेमा अधिकारी सर जुन मर्नु भएको छ नि, जसलाई घाँटीमा रेटेर मुख्य अधिकारी, त्यसको हत्याको आरोप देवेन्द्र पौडेल माथि, देवेन्द्र पौडेल माथि रहेछ, उहाँको छोरा सबै मैले भेट्नु भएको थियो, मुख्य अधिकारीको हत्याको आरोप यी बाबुराम भट्टराई र देवेन्द्र पौडेल माथि छ, अनि हिंसा भन्ने सुनिदिँदा यिनीहरू उफ्रिँदैन नि त डाक्टर साहब, त्यही त भनेपछि हल्ला मुक्तिनाथ अधिकारीको अन्डर आउँछ होला नि त अगाडि, कसैले कारवाही नपाए पनि त के अरे अधिकारी सरको काण्डमा चाहिँ कारवाही हुनेवाला छ, मुद्दै प्रहरले दर्ता गर्दैन भने त्यहाँ उसको उहाँको छोराले त्यहाँ कुराकानी गरेको थिएँ मैले एकपल्ट उहाँसँग, त्यो हेर्दाखेरि देवेन्द्र राज पौडेलप्रतिको पहिलेको धारणा मेरो अर्कै थियो, छोरीलाई अमेरिका पढ्न पठाएपछि त्यस पछाडि त्यो घटनाको बारेमा उनको नाम त्यहाँ थियो, उनी निर्देशन दिने तिनी हुन् भने थाहा पाएपछि यिनी शिक्षा मन्त्री भए पनि ठुलै गफ गरे पनि यी चाहिँ कबाडीमा हाल्ने खालको भन्नु, त्यो यहाँ हुन्छ नि यो कब हाम्रो घरमा फोर्स उठाउन आउँछ क्या, त्यसलाई सोच्छु यो कहाँ लान्छौँ भनेर, यहाँबाट कुनै कहाँ लान्छ त्यहाँबाट सिस्डोलै पुऱ्याउने हो भन्थ्यो क्या, अनि मैले ती देवेन्द्र पौडेल यी प्रचण्ड जस्तो सिस्टोलमा लगेर फ्याल्ने खालको कबाडी पनि होइनन् क्या यिनीहरू, यिनीहरूलाई त त्यो कबाडीमा हाप्दामा बिक्री हुन्छ नि, इन्डियातिर लगेर बेच्दै हुन्छ,